News Hour live. मागेर जीवन गुजार्नेको एउटा विशेषता के हुन्छ भने जुनसुकै वस्तु पनि उनीहरू हात थापेर लिइदिन्छन्। यो विशेषता व्यक्ति मात्रै होइन, संस्था वा देशकै हकमा पनि मेल खान्छ। धनीको दयामा बाँच्न उनीहरू अम्मली भएका हुन्छन्। नेपाल पनि यस्तै अम्मली भएको छ। यहाँको विकास मोडल पनि यस्तै मगन्ते मोडल हो। देशमा अहिलेसम्म भएका हरेक राजनीतिक लडाईँको जग भनेकै नागरिकको जीवनस्तर उकास्नु र मुलुकमा समृद्धि ल्याउनु थियो। यसबीचमा नेता र उनीहरूसँग उठबस गर्ने आसेपासेको जीवनमा त काया पलट भयो, तर मुलुकको अवस्था सुध्रिएन। विपन्न नागरिकको अवस्था झन खस्कियो। यही दुरावस्था बीच चीनले 3600 विपन्न बालबालिकालाई भात खुवाइदिने कार्यक्रम ल्याइदियो। नेपालले पनि खुसी स्वीकारिदियो। खुला अर्थतन्त्र अँगालेको 3 दशकमा पनि नेपाल अविकासकै चक्रमा फसिरह्यो। परनिर्भरता झन बढ्यो। निर्यातको नाममा युवालाई मात्र विदेश पठायो। गरिबी निवारणका नाममा पहुँचवालाकै रजगज चल्यो। यसको परिणाम मुलुकले अझै केही दशकसम्म भोग्नुपर्ने भएको छ। चीनले नेपालका बालबालिकालाई भात बाँड्नुका जे जस्ता रणनीतिक उद्देश्य भए पनि यसले मुलुकको दरिद्रता नै प्रदर्शन गर्छ। नेपालले चीनबाट बृहत्तर आर्थिक लाभका परियोजनाका लागि भन्छुन गर्नुपर्नेमा भात अनुदान लिएर दङ्ग पर्नुले मुलुककै नियति दर्शाउँछ। नागरिकलाई भातै खुवाउन पनि विदेशीको भर पर्नुपर्छ र? आज हामी न्युज आवरमा यही प्रश्न लिएर आएका छौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। राजनीतिक नेतृत्वबाटै बारम्बार अदालतलाई विवादमा तान्ने कोसिस। आफूप्रति वफादार बनाउन सत्तामै हिस्सेदारीदेखि अतिरिक्त सुविधासम्म। कांग्रेसमा सीट बाँडफाँडको किचलो झन्झन बल्झिँदै पार्टी मुख्यालयमा असन्तुष्ट समूहको धरना र नाराबाजी। समानुपातिक सूचीमा देउवाले एकलौटी गरेको आरोप। सल्यानको कपुरकोटमा जीप भिडबाट खस्दा एकै गाउँका 8 जनाको मृत्यु, 6 जना एउटै परिवारका। युक्रेनका 4 राज्यको जनमत संग्रहले रुसमा गाभिने फैसला गरेको रुसको दाबी। युक्रेन भन्छ दाबी नै लाजमर्दो। रुसमाथि थप प्रतिबन्ध लगाउने युरोपेली सङ्घको तयारी। र दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित। भुटान फराकिलो अन्तरमा पराजित। उपाधिको छिनोफानो अन्य टिमको नतिजाले गर्ने। सरकारले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई अवकाशपछि पूर्व प्रधान न्यायाधीश सरहको सुविधा दिने निर्णय गरेर फेरि न्यायालयलाई विवादमा तानेको छ। न्यायिक क्षेत्रबाटै यसको चर्को विरोध भइरहेको छ। यसअघि यही सरकारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई मन्त्री परिषदमै भागबण्डा दिएको बाहिरिएको थियो। राजनैतिक नेतृत्वले आफ्नै नैतिकता र अदालतको संवेदनशीलतालाई बेवास्ता गरी बारम्बार अदालतलाई यसै गरी बनाउँदै आएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा 5 दलीय गठबन्धनका तर्फबाट प्रधानमन्त्री भएको 3 महिना पनि नपुग्दै गम्भीर सैद्धान्तिक विचलनको आरोप खेप्न पुगेका थिए। किनभने उनले आफ्नो मन्त्री परिषदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई भाग दिएका थिए। राणाका जेठन गजेन्द्र बहादुर हमाललाई गैर सांसद हैसियतमै उद्योग मन्त्री बनाउने त्यो निर्णय राणा र हमालका निम्ति निकै महँगो पर्यो। गत वर्ष असोज 22 गते उद्योग मन्त्री नियुक्त भएका हमालले पर्सिपल्ट बिहानै राजीनामा दिएर हिँड्नु परेको थियो भने राणाले त महाभियोग नै बेहोरिरहेका छन्। तर आफ्नो सीमा र मर्यादा भुलेर न्यायालय प्रमुखलाई कार्यकारी शक्तिमा भाग दिने प्रधानमन्त्री देउवा भने चोखै बसिरहे। अहिले तिनै देउवाले न्यायालयलाई विवादित बनाउने त्यस्तै अर्को निर्णय लिएका छन्। अवकाशको मुखमा पुगेका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई आजीवन पूर्व प्रधान न्यायाधीश सरह सुविधा दिने।
असोज 7 गतेको मन्त्री परिषद बैठकको निर्णय सर्वोच्च अदालत पुगिसकेको छ र कार्कीले त्यो निर्णय अस्वीकार पनि गरेका छैनन्। कार्कीले स्वीकार गर्लान् नगर्लान् त्यो उनैको नैतिकताको कुरा हो। तर सरकारले झण्डै 7.5 महिना न्यायालयको कामचलाउ नेतृत्व गरेका कार्कीलाई किन रिजाउन खोज्यो भन्ने प्रश्न झन बढी गम्भीर छ। यो अत्यन्त खेदजनक छ। यो स्वतन्त्र न्यायपालिकाको अवधारणाको विपरीत छ। संसारमा नै सर्वोच्च अदालत वा अन्य तहका अदालतका न्यायाधीशहरूलाई दिइने सेवा र सुविधा केवल संसदले मात्र निर्धारण गर्छ। यो संयुक्त राष्ट्रसङ्घीय स्वतन्त्र न्यायपालिका सम्बन्धी एउटा बेसिक प्रिन्सिपल छ। त्यो प्रिन्सिपलको पनि विरुद्धमा छ। कार्यपालिकाले न्यायपालिकामा कार्यरत न्यायाधीशहरूलाई आफूप्रति अनुगृहित गराउनका लागि यस खालको हरकत नगरोस् भनेर तमाम ती सिद्धान्तहरू प्रतिपादन भएका हुन्। त्यसो भएको हुनाले यो सरकारको मूर्खतापूर्ण निर्णय हो। स्वतन्त्र न्यायपालिकाको विरुद्धमा छ, लोकतन्त्रको विरुद्धमा छ, संविधानवादको विरुद्धमा छ। यो त एउटा पछिल्लो प्रकरण मात्र हो। केही वर्ष यता न्यायालय प्रमुखलाई हातमा लिई राजनीतिक नेतृत्वले अदालतलाई आफ्नो स्वार्थ र इसारामा नचाउन खोज्ने खतरनाक प्रवृत्तिका अनेक प्रकरण बाहिरिएका छन्। पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले राणालाई नै प्रयोग गरी संवैधानिक परिषदबाट विवादित तवरले 52 पदाधिकारी नियुक्त गरेका थिए भने अदालतका केही आदेश र फैसलामा पनि उनीहरूको साँठगाँठको आरोप लागेको थियो। यसअघि सबै राजनीतिक दल मिलेर नै 2069 चैत 1 मा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बनाएर सर्वोच्च अदालतको राजनीतिक महत्वाकांक्षालाई विद्युत सिंहदरबार प्रवेश गराएका थिए। विवादास्पद पूर्व प्रशासक लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउनेदेखि दामोदर प्रसाद शर्मा कामु प्रधान न्यायाधीश भएका बेला सर्वोच्च र पुनरावेदनमा भएका निष्ठावान न्यायाधीशलाई घर पठाएर छानी विवादितलाई सर्वोच्चमा ल्याउने निर्णय त्यही बेला भएका थिए। तिनै न्यायाधीश पछि क्रमिक रूपमा विवादित भई मुलुकको न्यायालयलाई नै बदनाम बनाउने पात्रमा दरिएका थिए। गोपाल पराजुली, दीपकराज जोशी, ओम प्रकाश मिश्र र चोलेन्द्र शमशेर राणा तिनै मध्येका हुन्। अब यही सिस्टम रह्यो। यसरी नै चाहिँ आफू खुसी चाहिँ न्यायाधीशहरूलाई राजनीतिक दलहरूले चलाउने हो र न्यायाधीशहरूले पनि राजनीतिक दलका इसारामा चलिरहने हो भने यो जहिले यो सिस्टम त रहिरहने नै भयो। अझै बढ्ला घट्दैन हेर्नुहोस् यो किसिमले, होइन? किन भन्दाखेरि जसरी पनि गोटी त राजनीतिक दलकै हातमा हालिदिएपछि त हुने त यही नै हो नि। त्यसैले यो वास्तवमा न्यायपालिकाका न्यायाधीशहरूले, न्यायपालिका प्रधान न्यायाधीशहरूले यी कुराहरू सोच्नु पर्यो कि होइन? त्यो यो सोच्नुपर्ने बेला आइसक्यो। उहाँहरूले कसरी यसलाई सोच्नुहुन्छ भन्ने कुराहरू आयो। राजनीतिक नेतृत्वले न्यायालयलाई आफ्नो औलामा नचाउन नसक्ने भएपछि 2074 वैशाख 17 गते तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध प्रतिशोधपूर्ण तवरले महाभियोग प्रस्ताव दर्ता गराएको थियो। त्यसबेलाका मुख्य हर्ताकर्ता पनि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल थिए। राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्ने तर विद्युत प्रक्रियामा अघि नबढाई समयमै निर्णय नगर्नुका पछाडि पनि न्यायालय शुद्धिकरण भन्दा कुनै अर्को राजनीतिक अभिष्ट थियो कि भन्नेहरू प्रशस्त छन्। क्यामेरामा साधुराम लामिछाने र सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने र बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। यसैबीच हामीले नेपाली काङ्ग्रेस र माओवादी नेतालाई सोधेका छौँ, न्यायाधीश र न्यायालयलाई किन बारम्बार विवादमा तान्ने गरी निर्णय गर्नुहुन्छ भनेर। यसले व्यथिति ल्याउने कुरा पनि हो र यस्तो दीर्घकालीन प्रभाव पार्ने विषयहरूमा सरकारले निर्णय गर्दा बुझेर, अध्ययन गरेर, सरसल्लाह गरेर अलिक फराकिलो छलफलबाट गर्दा राम्रो हुन्थ्यो। यो नराम्रो चाहिँ होइन, किनभने कहिलेकाहीँ संवैधानिक अङ्गका अथवा कार्यालय प्रमुखहरू लामो समयसम्म कायम मुकायम मात्रै रहनु पर्दाखेरि त्यो कार्यालयमा कामको प्रभावकारिता, त्यसको ऱ्याङ्क एन्ड फाइल भनौँ अथवा चाहिँ त्यसले निर्देशन गर्न सक्ने, नेतृत्व दिन सक्ने कुराको अभाव हुन्छ। त्यसैले यसो गर्न खोजेको होला। तर यसको सकारात्मक र नकारात्मक दुइटै प्रभाव र असरहरू देखिन्छ। त्यसो भएको हुनाले सरकारले यसलाई अलिकति फराकिलो छलफल गरेको भए राम्रो हुन्थ्यो। सर्वोच्च अदालतमा विगतदेखि नै लामो समयसम्म कायम प्रधान न्यायाधीशले नै सर्वोच्च अदालत अथवा न्यायपालिकाको सबैभन्दा सर्वोच्च अङ्ग चलाइराखेको बेलामा कि त विगतमा सोच्नु पर्थ्यो, यो बेला निर्णय नगरेको भए राम्रो हुन्थ्यो। तर यसले निर्णय जसरी भयो यसको प्रभाव र यसको चाहिँ असर चाहिँ
दुवैतर्फ छ। फेरि नराम्रो भयो भन्ने मात्रै पनि होइन, यसले केही राम्रो पनि गरेको छ। काम गर्नेलाई आगामी दिनमा कायम मुकायम हुँदा पनि एउटा उत्साह थप्ने र निराश नबनाउने, आफ्नो कार्यालयभित्र अथवा आफ्नो चाहिँ निकायभित्र यसले पदीय गरिमा र मर्यादा कायम राखेर सबैलाई काम लगाउन सक्ने परिपाटीको विकास चाहिँ हुन्छ। फेरि सरकारको निर्णयले कसैलाई पनि सुविधा नदिने, कानुन बनाएर सुविधा दिनुपर्छ भनेर सर्वोच्च अदालतले पटक पटक बोलिसकेका छ। चाहे त्यो सांसदको हकमा होस्, चाहे त्यो न्यायपालिकाको हकमा होस्, चाहे त्यो चाहिँ नि अन्य कार्यकारीहरूको हकमा होस्, सरकारको निर्णयले दिने सुविधा क्षणिक र अस्थायी हुन्छ। अर्को सरकार आए बदर गरिदिन्छ। त्यस्तो सुविधा लिने र दिने दुइटैले नलिए हुन्छ। टेक्निकल कारणले उहाँ प्रधान न्यायाधीश हुन सक्नु भएन, किनभने अर्को प्रधान न्यायाधीश महाभियोग पारित भएन। महाभियोग पारित भएको भए उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यस कारण सबै सुविधा पाइहाल्नुहुन्थ्यो। अहिले उहाँ चाहिँ नि टेक्निकल कारणले पूर्ण प्रधान न्यायाधीश हुन सक्नु भएन, तर काम त उहाँको अवधिभर प्रधान न्यायाधीश गर्नु हो। त्यसो भए हुनाले सरकारलाई दया माया लाग्यो होला, तर सरकारले निर्णय गरेको आधारमा राज्य कोषबाट गरिने खर्च संसदको स्वीकृति बेगर वाञ्छनीय हुँदैन। न्यायाधीश यति संवेदनशील पद हो कि कोही खुसी हुँदैमा उसलाई उपहार दिन पाइँदैन, भेटेर कृतज्ञता व्यक्त गर्न मिल्दैन। अवकाशपछि न्यायाधीशले पाउने अवसर पनि राष्ट्रिय मानवाधिकार आयोग बाहेक अन्यत्र छैन। यति हुँदाहुँदै पनि उनीहरूसँग राजनीतिक नेतृत्वले खुलेआम स्वार्थ र सुविधाको लेनदेन गरिरहेको छ। यसले हाम्रो व्यवस्था सञ्चालक नैतिक र सैद्धान्तिक रूपमा कति कमजोर भइसकेछन् भन्ने कुराको जनाउ दिन्छ। अब केही न्युज संक्षेपमा। सल्यानको कपुरकोट गाउँपालिका 3 वनस्पति नजिकै जीव दुर्घटनामा मृत्यु हुने 8 जनाकै परिचय खुलेको छ। दुर्घटनामा 1 जना गम्भीर छन्। बाँके कोहलपुरको ढकेरीबाट सल्यानको रिम जाँदै गरेको रा 1 ज 563 नम्बरको जीव अनियन्त्रित भई सडकबाट करिब 150 मिटर तल खस्दा 8 जनाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा एकै परिवारका 6 सहित 8 जनाको मृत्यु भएको हो। उनीहरू सबै एकै गाउँका पनि हुन्। दुर्घटनामा जीव चालक जितबहादुर बोहरा, धर्मावली, टोपबहादुर वली, उनका छोरा वसन्त वली, सुरेश खत्री, खुमलाल वली, कुमारी वली र ललित वलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते कपुरकोट 6 का 35 वर्षीय तिलक वलीलाई थप उपचारका लागि बाँकेको कोहलपुर लगिएको छ। ढकेरीबाट बिहेभोज खाएर फर्कदै गर्दा उनीहरू सवार जीप दुर्घटनामा परेको हो। निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूची बारेको विवादले नेपाली कांग्रेसमा चर्को रूप लिएको छ। समानुपातिक सूची सच्याउन दबाब दिँदै आएका संस्थापन इतरका नेताहरूले आज कांग्रेस केन्द्रीय कार्यालय सानेपामा धरना दिए। 14 गतेसम्म पनि आयोगमा बुझाइएको सूची नसच्याए थप विरोधका कार्यक्रम गर्ने यस समूहको निर्णय छ। सभापति शेरबहादुर देउवा पक्षले एकलौटी गरिरहेको निष्कर्षसहित इतर पक्ष रुष्ट छ। मङ्सिर 4 मा हुने निर्वाचनमा कम्तीमा 40% सिट आफ्ना पक्षका नेतालाई दिन शेखर कोइराला पक्षको माग छ। पार्टीमा न्यायोचित व्यवहार नगरिए गठबन्धनमा समेत समस्या आउने यस समूहको चेतावनी छ। संस्थापन इतर समूहले उठाएको मागको विषयमा बुधबार दिनभर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भए पनि ठोस निर्णय गरिएन। सभापति देउवा बन्द सूची हेरफेर गर्न सहमत भए पनि अन्य नेताहरूका कारण त्यसले मूर्त रूप लिन सकेको छैन। कांग्रेस भित्रकै किचलोका कारण सत्ता गठबन्धनमा सीट बाँडफाँडको छलफल पनि ओझेलमा परेको छ। बिहानदेखि नै कार्यदलका सदस्य सहित गठबन्धनका शीर्ष नेताको बैठक बालुवाटारमा बसे पनि कुनै निर्णय भएन। कांग्रेसको असन्तुष्ट समूहका नेताहरूले बिहिबार 32 पुतलीको एक पार्टी प्यालेसमा फेरि छलफल गरी संस्थापनलाई गलाउने रणनीति बनाउने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रको समूहबीच एकता भएको छ।
राष्ट्रिय सभागृहमा आज राप्रपा र मिश्र समूहबीच एकता घोषणा गरिएको हो। मिश्रलाई अध्यक्ष राजेन्द्र लिङदेन पछिको वरियतामा रहने गरी वरिष्ठ उपाध्यक्ष पद दिइएको छ। मिश्रसँगै आएका अरू नेताहरूको कार्य सम्पादन समिति, पदाधिकारी र केन्द्रीय समितिमा 1 हप्ताभित्र समायोजन गर्ने सहमति भएको छ। प्रदेश र अन्य तहको समितिको समायोजनका लागि 4 सदस्यीय कार्यदल बनाइएको छ। सोमबार मात्रै मिश्रले विवेकशील साझा पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका थिए। मिश्र काठमाडौँ 1बाट चुनावी प्रतिस्पर्धाको तयारीमा छन्। संघीयता र धर्मनिरपेक्षतामाथि जनमत संग्रहको माग गर्दै आएका मिश्र पछिल्लो समय राजतन्त्र पुनर्स्थापनाको पक्षमा खुलेका छन्। डेङ्गु संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार डेङ्गुबाट मृत्यु हुनेको सङ्ख्या 36 पुगेको छ। त्यस्तै पछिल्ला 24 घण्टामा थप 2026 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु संक्रमणबाट देशभर 27,569 जनामा देखिएको छ, जसमा सबैभन्दा धेरै बागमती प्रदेशमा 21,589 जनामा डेङ्गु देखिएको छ। देशभर 76 जिल्लामा डेङ्गु फैलिसकेको छ। गत सोमबारदेखि हराइरहेकी विश्वविख्यात अमेरिकी स्की पर्वतारोही हिलारी नेल्सनको शव मनास्लु हिमालमा फेला परेको छ। मनास्लु हिमालमा स्की गर्ने क्रममा उनी भीमाथाङ क्षेत्रबाट हराएकी थिइन्। अमेरिकी नागरिक नेल्सन आज बिहान मृत भेटिएकी हुन्। उनको खोजीका लागि शेर्पाहरूको टोली परिचालन गरिएको थियो। मनाङ जाने बाटो नजिक हिमथाङ भन्ने ठाउँमा फेला परेको उनको शव हेलिकप्टर मार्फत गोर्खाको सामागाउँ हुँदै काठमाडौँ ल्याइएको छ। बजारलाई दशैंको चहल पहलले छपक्कै छोपेको छ। प्रदेशबाट घर फर्किनेको लर्को दिनहुँ बढ्दैछ। शक्तिपीठहरूमा नवरात्रको बेग्लै उल्लास छ। दशैंका दृश्यहरू कहाँ कस्ता देखिँदैछन् त? यो प्रसङ्ग क्रान्ति शिखाबाट। बडा दशैं एवं नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। चन्द्रघण्टाको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको विश्वास गरिन्छ। चन्द्रघण्टा देवीबाट कृपा भए समग्र पाप नाश हुने देवीको वर्णन गरिएका विभिन्न पुराण एवं ग्रन्थमा व्याख्या गरिएको छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष अश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउने गरिन्छ। रोजगारीका लागि भारतका विभिन्न शहर पुगेका नेपाली दशैं मनाउन स्वदेश फर्किएका छन्। नेपालगञ्जको जमुना नाकामा घर फर्कदै गरेका नेपालीको घुइँचो नै लागेको छ। कर्णालीका पहाडी जिल्लाबाट भारत गएकाहरू दशैं तिहार मनाउन स्वदेश फर्कने र चाडपर्व मनाएर पुनः भारततर्फ फर्कने गर्छन्। बुधबार बिहान जमुना नाकामा घर फर्किँदै गरेका नेपालीको घुइँचो थियो। मौसमी कामका लागि भारतको काला पहाड, प्रयाग, सिमला, लद्दाख, कारगिल लगायतका ठाउँमा पुगेका नेपाली दशैं तिहार मान्न घर फर्किएका हुन्। अब तिहार पनि आइसक्यो, चाडपर्व पनि, उतातिर काम पनि भइन लाग्यो, त्यही भएर कारणले अब नेपाल। अनि दशैं तिहार मानेर फेरि फर्किनुहुन्छ के भन्नु? अब नेपालमा त रोजगारी छैन, अब यहाँ बसेर के गर्ने भन्नुहुन्छ? फर्किनुपर्ने बाध्यताले फर्किनुपर्ने हो। स्वदेशमा भरपर्दो रोजगारीको सुनिश्चितता नभएपछि जहान परिवारको पेट पाल्न भारतीय बजारलाई रोजगारीको थलो बनाएकाहरू परिवारसँगै खुसी साथ चाडपर्व मनाउन स्वदेश फर्किएका हुन्। सीमा नाकामा भेटिएका उनीहरूमा चाडपर्वको खुसी भन्दा पनि रोजगारीका लागि विदेशी भूमिमा जानु परेको पीडा झल्किन्थ्यो। रोजगारी पाउँदैन, जानुपर्छ, गाह्रो छ, त्यो बाहुनले लिएका हो। अब चाहिँ फेरि दसैँ तिहार मानेर फेरि पनि जाने। अनि यही काम पाए गर्नुहुन्छ? यही काम पाए त गर्ने। यहाँ पाउँदैन काम अनि? काम कहाँ पाउँछ? नेपालगञ्ज नाकाबाट मात्रै दैनिक 5,000 भन्दा बढी नेपाली घर फर्किरहेका छन्। मौसमी रोजगारीका लागि भारत गएर फर्किनेको भिड बढेपछि
सीमा सुरक्षा कर्मीलाई पनि चेक जाँचमा भ्याइ नभ्याइ छ। बिहान 6 बजेदेखि राति 9 बजीसम्म लगभग 4-5 हजारको हराजीमा चाहिँ भारतबाट नेपाल प्रवेश भएका छन् हाम्रो काम गर्ने दाजुभाइहरू र उहाँहरूलाई चाहिँ सहज तरिकाले चाहिँ हामीहरूले चाहिँ घरसम्म पुर्याउन हामीले उहाँलाई चाहिँ सहकार्य पनि गरेका छौँ। र तपाईँहरू चाहिँ कसै ठगियो भने हामी तुरुन्तै हामीलाई पुलिसलाई खबर गर्नुहोस्, हामी तुरुन्तै चाहिँ उहाँलाई चाहिँ सहज तरिकाले चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ कारवाही गर्छौँ भनेर। विदेशी भूमिमा दुःखजिलो गरी कमाएको सम्पत्ति नाकामै लुटिने विगतका पीडादायी दिन भने यसपालि कसैले भोग्नु परेको छैन। आफ्नो होटलमा लैजान तानातान गर्ने, लुट्न खोज्ने र अवाञ्छित गतिविधि गर्नेमाथि सुरक्षाकर्मीले निगरानी बढाएपछि फर्किनेहरूले सहज महसुस गरेका छन्। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हरेक वर्ष दशैंका लागि खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। यो पटक पनि कम्पनीले 1800 खसी बोका र हिमाली भेगमा हुर्किएका 500 च्याङ्ग्रा काठमाडौँ ल्याएर बुधबारदेखि बिक्री खुला गरेको छ। बजार मूल्यभन्दा सहुलियतमा पाएपछि बुधबार दिनभरि नै थापाथली स्थित कम्पनीको बिक्री स्थलमा लागेको ग्राहकको घुइँचोले दशैंले छपक्कै छोपेको भान भयो। हामीलाई सजिलै भएको छ, सजिलै लागेको छ, किन जोखेर लान पाइयो, कुनै भएन। अब हच्चमा लाँदा कहाँ के पर्ने कसो पर्ने होइन, अब न थोर पर्ने न धेर पर्ने भन्ने हुन्थ्यो। अब यहाँ त जोखेर काँटामा लिएपछि अब यसपालि छुट भनेर पनि दिएको रहेछ। मलाई चाहिँ सुविधै भएको जस्तो लाग्छ। कहिले आइन्थ्यो, अब कहिले भने अलि ढिलो आइन्थ्यो सर, अब त्यो भएपछि पाइँदैन थियो। अब कोही बेला अब अलि रोगी खालको त्यस्तो पनि पाइने हुन्थ्यो पछि, अनि कति लगिन्थ्यो कति लगिँदैन थियो। र यसपालि चाहिँ सुरुमै आइयो, अब लग्यो, राम्रै फ्रेस नै पाइयो। यहाँ सजिलो हुन्छ नि त, अब हामी नजिक पनि भयो, बाहिरभन्दा चाहिँ यता सस्तो पनि भयो नि त। सस्तो भएको कारणले अनि ल्यायो। नेपाल सरकारको निर्देशअनुसार बजारमा मूल्य वृद्धि नहोस्, मूल्यलाई स्थिर रहोस् भन्न खातिर चाहिँ यो हामीले कार्यक्रम सधैँ गर्ने गर्छौँ। यसै अनुरूप यसपालि हामीले 1800 गोटा खसी बोका र 500 गोटा च्याङ्ग्रा ल्याएर बिक्री प्रबन्धन गर्ने निधो गरेको हो। च्याङ्ग्राको लागि 1250 रुपियाँ तय गरेका छौँ। 1260 10 रुपियाँ छुट दिएर 1250 प्रति किलोको दरले बिक्री वितरण भइरहेको छ। त्यही अनुरूप खसी बोकालाई चाहिने 680 रुपियाँ मूल्य कायम गरी 10 रुपियाँ छुट दिएर 670 को दरले बिक्री वितरण भइरहेको छ। सुरु दिन हो हाम्रो, तथापि काठमाडौँको मानिसहरूले यसरी छिटो अर्ली लगेर राख्ने प्रचलन छैन। उहाँहरूको घर दैलो अथवा सामान राख्ने ठाउँ नभएर उहाँहरूले मोस्टली चाहिने सप्तमीको दिन, कसैले अष्टमीको दिन, षष्ठीको दिनदेखि अलिकति बिक्री बढी चाप आउँछ, बिक्री वितरण हुन्छ। जहाँ खरिद गर्छौँ त्यहाँ भेटनरीबाट त्यसको स्वास्थ्य परीक्षण भएर प्रमाण दिएको हुन्छ। प्रमाणित भएर आइसकेपछि पनि हामीले यहाँ कुनै खसी त्यस्ता छन् कि अस्वस्थ छन् कि भनेर यहाँ पनि भेटनरी डाक्टर अलर्ट हुन्छ, उहाँहरूले चेक जाँच गर्नुहुन्छ, त्यसपछि बिक्री प्रबन्धन गर्छौँ। खसी अलि सस्तो छ अरे, अलि राम्रो छ अरे भने भएर सुन्या भएर अनि त्यही भएर अलि चाँडै आयो भने अलि होलो पनि हुन्छ अनि सस्तो नि होला भनेर, अनि त्यही भएर हामी त यहीँ नै हो। बाहिर चाहिँ अब खोइ खासै चाहिँ थाहा छैन, अब दाइहरूले पहिल्यैदेखि किने भएर खाद्यमा चाहिँ सस्तो पनि छ, राम्रो नै हुन्छ भने भएर, अलि सरलमा पाउँछ भने भएर चाहिँ हामी यहाँ आउने गर्छौँ। हजुर, छान्न नि पाइयो। अनि अब अहिले चाँडै आएको कारण चाहिँ बच्चाहरूले रहर गर्छन् अनि होलो नि हुन्छ भन्ने कारणले।
बडा दशैं अन्तर्गत आज नवरात्रको तेस्रो दिन शक्तिपीठहरूमा देवीको पूजा तथा उपासना गर्नेहरूका कारण विशेष चहल पहल छ। यस्तै शक्तिपीठ मध्येको एक हो काठमाडौँको मैती देवी। अहिले त्यहाँबाट ग्यालेक्सी संवाददाता विष्णु बसौला जोडिएका छन्। विष्णुजी, अहिले मैती देवी मन्दिर परिसरमा चहल पहल कस्तो छ? सोनिकाजी, बडा दशैं यहाँले भन्नुभयो जस्तै गरी औपचारिक रूपमा हाम्रो घर आँगनमा भित्रिसकेको छ। बडा दशैंको अवसरमा 10 दिन विभिन्न देवीहरूको शक्तिपीठमा गएर पूजा गर्ने परम्परा रहेको छ। सोही चलन अनुसार काठमाडौँका विभिन्न शक्तिपीठहरूमा हामी श्रद्धालु भक्तजनहरूको उपस्थिति त देख्छौँ नै। विशेष गरी मैती देवी मन्दिरमा यहाँ सजाइएको सजावट र गरिएको व्यवस्थापनको कारण पनि भक्तजनहरू उल्लेख्य मात्रामा आउने गर्नुभएको छ। मैती देवी मन्दिरमा मात्रै घटस्थापनाबाट खुलेको यो 3 दिनमा 9,000 भन्दा बढी दर्शनार्थीले दर्शन गरिसक्नु भएको छ। यहाँ निकै चुस्त व्यवस्थापन गरिएको छ। ज्येष्ठ नागरिकहरूको लागि छिटो समयमा लाइन छोडेर छुट्टै व्यवस्था गरिएको छ र उहाँहरूलाई छोटो समयमा दर्शन गर्ने व्यवस्था मिलाइएको छ। मन्दिरभित्र प्राङ्गणभित्र प्रवेश गरिसकेपछि 3 देखि 5 मिनटभित्र दर्शन गर्न सक्ने गरी व्यवस्थापन गरिएको छ। 2वटा ढोका खुल्ला गरिएको छ। एउटै लाइन व्यवस्था गरिएको भए पनि यहाँ भोलिन्टियरहरूको उपस्थिति उल्लेख्य मात्रामा देख्न सकिन्छ र मन्दिर व्यवस्थापन समितिले 10 लाख भन्दा बढी रकम खर्च गरेर यहाँ मन्दिर सजावट गरेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 मा पर्ने यस मन्दिरमा विगतका वर्षदेखि गरिने सजावट र यहाँ गरिएको चुस्त व्यवस्थापनले गर्दा भक्तजनहरू उल्लेख्य रूपमा उपस्थित भएर दर्शन गर्दै आउनु भएको छ। यो मन्दिरमा अष्टमीको दिनमा राष्ट्रपतिले पनि दर्शन गर्नुभएको अघिल्लो वर्षहरूको विगतले देखाएको थियो। यसपालि पनि राष्ट्रपतिको उपस्थिति हुने आशा गरिएको छ। यसलाई निकै महत्त्वका साथ हेर्ने गरिएको छ र यो मन्दिरमा श्रद्धालु भक्तजनको निकै आकर्षण रहेको छ। विष्णुजी, अब भिडभाड बढेसँगै सुरक्षाको चुनौती पनि उत्तिकै हुने गर्छ। सुरक्षाको व्यवस्था कसरी गरिएको छ र त्यहाँ आसपासका क्षेत्रहरूमा ट्राफिक व्यवस्थापन कसरी मिलाइएको छ? सोनिकाजी, अहिले हामी जति बेला कुरा गरिरहेका छौँ यो काठमाडौँमा सडकमा जाम कम हुने समय हो। यद्यपि हामी यहाँसम्म आइपुग्ने समयमा काठमाडौँमा आज काठमाडौँबाट बाहिरिने व्यक्तिहरूका कारणले गर्दा पनि हुनसक्छ करिब आधा घन्टादेखि 45 मिनटसम्म बालुवाटारदेखि यहाँसम्मको करिब 2.5 किलोमिटरको दूरी पार गर्नका लागि हामीलाई लागेको अवस्था थियो। यहाँ मन्दिरमा प्रवेश गर्नको लागि आउने सवारी साधनमा आउने भक्तजनहरूको लागि सवारी पार्किङको व्यवस्था मिलाइएको छ। सुरक्षाका लागि सुरक्षा निकायसँग समन्वय गरेर सोही किसिमको व्यवस्था मिलाइएको छ र चारै तहका नेपाल सरकारका सुरक्षा निकायहरू तैनात गरिएको सुरक्षा निकायसँगबाट पनि जानकारी प्राप्त भएको छ। भक्तजनहरूमा चाहिँ बडा दशैंको उल्लास कतिको छ, कतिको उत्साहित देखिएका छन्? पक्कै पनि सोनिकाजी, अघिल्ला केही वर्षहरू हामीले कोरोनाको समयमा गुजारेका थियौँ। उल्लेख्य मात्रामा भक्तजनहरूको उपस्थिति शक्तिपीठहरूमा देखिएको थिएन र अघिल्लो वर्ष र यस वर्ष कोरोनाको सङ्क्रमण कम भएको कारणले गर्दा पनि भक्तजनहरू रमाएर शक्तिपीठमा आइरहेको हामी देख्न सक्छौँ। उहाँहरूसँग केही कुराकानी पनि गर्ने अवसर मिलेको थियो औपचारिक अनौपचारिक रूपमा। उहाँहरूले ज्यादै उत्साहजनक प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। काठमाडौँ विशेष गरी यहाँ रहने स्थानीयहरू त रहनुहुन्छ नै, विभिन्न उद्देश्यले काठमाडौँ आउनुभएका व्यक्तिहरू पनि यो सहरमा रहने र उहाँहरूले काठमाडौँका विभिन्न प्राचीन यस्ता स्थलहरूमा र धार्मिक महत्त्व बोकेका ठाउँहरूमा गएर दर्शन गर्न पाउँदा आफूलाई ज्यादै खुसी लागेको र नौलो अनुभव भइरहेको पनि हामीसँग अनुभव साटिरहनु भएको थियो। धन्यवाद विष्णुजी। उनी थिए ग्यालेक्सी संवाददाता विष्णु बसौला काठमाडौँको मैती देवी मन्दिर परिसरबाट हामीसँग जोडिँदै। अब केही न्युज संक्षेपमा। रुसले युक्रेनका 4वटा क्षेत्रमा जनमत संग्रह सम्पन्न भएको जनाएको छ। जनमत संग्रहमा भाग लिएका मध्ये अधिकांशले रुसमा गाभिने पक्षमा मतदान गरेको रुसी अधिकारीहरूको दाबी छ। युक्रेनका 40 लाख मानिसलाई मतदान गर्न भनिएको थियो। सहभागी भएका मध्ये 79.23% मतदाताले रुसमा जोडिने पक्षमा मत दिएको रुस समर्थित सञ्चार माध्यमले जनाएका छन्। तर युक्रेन र उसका सहयोगीहरूले भने रुसले गराएको जनमत संग्रहलाई लाजमर्दो र तथाकथित भन्दै त्यसको वैधता खारेज गरेका छन्। रुसले युक्रेनको कुल क्षेत्रको 15% भूभाग ओगट्ने दानिएस्क, लुहान्स्क,
खेर्सन र जापोरेजियामा जनमत सङ्ग्रह गराएको भनेको छ। जनमत सङ्ग्रहलाई आधार बनाएर राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार रुसी संसदमा युक्रेनका 4 क्षेत्र रुसमा गाभिएको घोषणा गर्ने सम्भावना छ। यसैबीच युरोपेली सङ्घ EUले भने रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी गरेको छ। EUले जनमत सङ्ग्रह नै गैरकानुनी भएको प्रतिक्रिया दिएको छ। भविष्यमा यसले नराम्रो प्रभाव पार्ने EUको चेतावनी छ। उत्तर पूर्वी चीनको एक रेस्टुराँमा आगलागी हुँदा 17 जनाको मृत्यु भएको छ। चाङ्गचू सहरको एक रेस्टुराँमा भएको आगलागीमा परि 17 जनाको मृत्यु भएको हो भने 3 जना घाइते भएका छन्। स्थानीय समयअनुसार बुधबार करिब पौने 1 बजे भएको आगलागीमा घाइते भएकाहरूलाई अस्पताल लगिएको छ। आगलागीको कारणबारे समाचारमा उल्लेख गरिएको छैन। घटनाको अनुसन्धान भइरहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। बुर्किना फासोमा भएको आतंकवादी आक्रमणमा परि 11 जना सैनिकको मृत्यु भएको छ। 20 सैनिक सहित 28 जना घाइते भएका छन्। बुर्किना फासो सरकारले जारी गरेको विज्ञप्ति अनुसार जिबो सहरतर्फ जाँदै गरेको सैन्य समूहलाई साहेल क्षेत्रस्थित साउम प्रान्तमा आतंकवादीहरूले आक्रमण गरेका थिए। आक्रमणमा 50 जना सर्वसाधारण बेपत्ता भएका छन्। आक्रमणकारीहरूको खोजी भइरहेको समाचारमा उल्लेख छ। बुर्किना फासोमा 2015 यता सुरक्षा अवस्था कमजोर हुँदै गएको छ। पछिल्लो 7 वर्षमा त्यहाँ भएका आक्रमणहरूमा 1000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 19 लाख भन्दा बढी विस्थापित भएका छन्। पश्चिमी तटमा आएको यान आँधीका कारण क्युबा सरकारले पुरै देश विद्युतविहीन भएको घोषणा गरेको छ। यान आँधीका कारण क्युबामा 1 करोड 10 लाख मानिस विद्युतविहीन भएको त्यहाँका अधिकारीहरूले जानकारी दिएका हुन्। आँधीले 2 जनाको मृत्यु भएको र भौतिक संरचनामा ठूलो क्षति पुगेको बीबीसीले जनाएको छ। 6वटा क्षेत्रमा आपतकाल नै घोषणा गरिएको छ। पूर्वानुमानकर्ताहरूले आँधी प्रभावित क्षेत्रमा फेरि पनि अचानक बाढी पहिरो आउन सक्ने चेतावनी दिएका छन्। क्युबामा आएको 3 लहरको आँधी हाल 195 किलोमिटर प्रति घण्टाको गतिमा फ्लोरिडातर्फ बढिरहेको समाचारमा उल्लेख छ। सोही कारण फ्लोरिडा राज्यका गभर्नर रोन डिसेन्टिसले आपतकाल घोषणा गर्दै 25 लाख भन्दा बढी बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरेका छन्। प्रभावित क्षेत्रमा उद्धारका लागि 5000 सुरक्षाकर्मी परिचालन गरिएको छ। मौसमविदहरूले करिब 1 शताब्दीपछि फ्लोरिडामा आँधीले क्षति पुर्याउन सक्ने चेतावनी दिएका छन्। भुटानलाई फराकिलो अन्तरले हराउँदै नेपालले साबा महिला बास्केटबल च्याम्पियनसिपमा लगातार दोस्रो जित दर्ज गरेको छ। मालदिप्समा जारी च्याम्पियनसिपमा नेपालले भुटानलाई 65-23 को सहज नतिजामा मात दियो। नेपालले प्रत्येक क्वार्टरमा पकड बनाएको थियो। लगातारको दोस्रो जितमा नेपालले उपाधि जित्ने सम्भावनालाई जीवितै राखेको छ। नेपाल पहिलो खेलमा मालदिप्ससँग हारेको थियो। त्यसपछि नेपालले श्रीलङ्कालाई हराएको थियो। 4 राष्ट्र सम्मिलित प्रतियोगिता राउन्ड रोबिन लिगको आधारमा जारी छ। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टिमले उपाधि जित्नेछ। तर नेपालले उपाधि जित्न अन्य खेलको नतिजामा भर पर्नुपर्नेछ। नेपाल टुरिज्म एमेच्योर च्याम्पियनसिपमा नेपालले महिला र पुरुष दुवैतर्फ स्वर्ण जितेको छ। नेपालका नम्बर 1 सुभाष तामाङ र सद्भाव आचार्यको टिम एले 3 अन्डर 285 सहित स्वर्ण जिते। नेपालकै वाङचेन ढोन्डुप र टासी छिरिङको नेपाल टिम बी दोस्रो भयो। उनीहरूले 7 ओभर 295 स्कोर गरे। महिलातर्फ नेपालका कश्मीरा शाह र सुषमा सिग्देल 319 को नतिजामा स्वर्ण जित्न सफल रहे। 36 होलको समाप्तिमा टिम प्रतिस्पर्धाको निर्णय भएको हो। व्यक्तिगततर्फ भने दोस्रो दिनको समाप्तिमा सुभाष तामाङ समग्रमा 7 अन्डर 144 सहित शीर्ष स्थानमा छन्। उनले आज 5 अन्डर 67 स्कोर जोडे। टासी छिरिङ र कतारका सेलाह अली संयुक्त रूपमा दोस्रो स्थानमा छन्। उनीहरूले समग्रमा 2 ओभर 146 अङ्क जोडे। अन्तिम 18 होलको खेल भोलि हुनेछ। रूपेश अधिकारी र दिपेन्द्र धिमाल अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यसमिति सदस्यमा निर्वाचित भएका छन्।
यो सँगै 21 सदस्यीय कार्यसमितिले पूर्णता पाएको छ। आज भएको विशेष साधारण सभाबाट अधिकारीले 54 र धिमालले 47 मत प्राप्त गरे। गत असार 6 गतेको निर्वाचनमा 15 सदस्यीय निर्वाचित हुनुपर्ने थियो। 4 जनाको बराबर मत आएपछि विशेष साधारणले टुङ्गो लगाउने निर्णय अनुसार आज निर्वाचन भएको हो। साथै साधारण सभामा महासचिव किरण राईले पेश गरेको आर्थिक वर्ष 2079-80 को 94 करोड 88 लाख 88 हजार अनुमानित आम्दानी र 92 करोड 91 लाखको अनुमानित खर्च सहितको बजेट पास गरेको छ। आफूलाई के चाहिएको हो भन्ने थाहा छैन, आफैले गर्न सक्ने के हो र दाताले सघाउनु पर्ने के हो भन्ने प्राथमिकता पनि छैन। जसले जे दिन्छ त्यसैका लागि हात थाप्ने बानी परेपछि कसको के लाग्छ? नेपाल सरकारले अहिले यही गरिरहेको छ। विस्तृत सोनिका आर्यालबाट। चीनले दिगो विकास लक्ष्य हासिल गर्न गरिब मुलुकलाई सहायता गर्ने भनेर गत वर्ष संयुक्त राष्ट्र सङ्घको महासभामा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI को अवधारणा प्रस्तुत गरेको थियो। यस अवधारणालाई राष्ट्रसङ्घले मान्यता दिइसकेको छ। यसको पहिलो चरणमा 50 वटा परियोजना अघि बढाउने भनेर चीनले सूची प्रस्तुत गरेको छ। दक्षिण पूर्वी एसिया र अफ्रिकालाई बढी प्राथमिकता दिएको यस सूचीमा कम्बोडियामा सर्वाधिक परियोजना कार्यान्वयन गर्ने उल्लेख छ। संसारका 3 दर्जन भन्दा धेरै मुलुकमा लागू गर्ने भनिएका 50 मध्ये 2वटा खुद्रे आयोजना नेपालमा पनि छुट्याइएको छ। ती आयोजना नेपालले स्वीकार गरे पनि त्यो हाम्रो राष्ट्रिय प्राथमिकता र विदेशी सहायतामै गर्नुपर्ने काम हो कि होइन भन्ने बहसको विषय बनेको छ। गरिबी निवारण र भोकमरी अन्त्यका लागि भनेर विश्वव्यापी परियोजनाको हिस्साको रूपमा अघि सारिएको GDI-ले नेपालका 3600 बालबालिकालाई खाना खुवाउने कार्यक्रम अघि सारेको छ। GDI-मा आबद्ध देशका मन्त्रीहरूको न्युयोर्कमा बैठकपछि असोज 4 गते जारी विज्ञप्तिमा यो कुरा उल्लेख छ। रेलमार्गदेखि सुरुङ मार्गसम्मका जटिल अनि ठूला लागतका परियोजनामा रणनीतिक साझेदारीका लागि उच्च स्तरमा समझदारी भएका बेला केही बालबालिकालाई खाना खुवाइदिएर आफ्नो सामरिक शक्ति विस्तार गर्ने चिनिया लक्ष्यलाई हाम्रो सरकारले सहस्त्र स्वीकार्नु भने आश्चर्य छ। किनभने ठूला आयोजनामा लगानी ल्याएर आर्थिक विकासमा ध्यान दिनुको साटो सरकार यस्ता सामान्य र आफैले लगानी गर्न सक्ने आयोजनामा विदेशीलाई गुहार्दैछ। भौतिक पूर्वाधारमा चाहिँ हामीलाई वैदेशिक सहायता चाहियो, त्यसमा या हामीलाई ग्रान्टमा चाहिने हो कि कन्सेसनल लोनमा चाहिने हो कि त्यो किसिमको हाम्रो त्यसरी नेगोसिएसन गर्नुपर्ने छ। हामीले जे क्षेत्रमा पनि प्रत्येक चिजमा वैदेशिक सहायता लिने हुनाले विगत 70 वर्षमा त्यो न वैदेशिक सहायताको सदुपयोग भएको छ, न वैदेशिक सहायताले हामी जुन विकास भन्छौँ नि विकासको लक्ष्य परिपूर्ति भएको छ हैन। यसले एउटा अलग किसिमको एउटा वर्ग जुन भन्छ नि भुइँभुट्टा वर्गको मात्रै निर्माण गर्छ। विगतमा चीनले नेपालको सीमित शक्ति केन्द्रसँग सम्बन्ध राखेर आफ्नो स्वार्थ पूर्ति गर्दै आएको थियो। अहिले नेपालमा पश्चिमाहरूको प्रभाव बढ्न थालेको र चीन स्वयं पनि धनको शक्तिले राजनीतिक विस्तार गर्न अग्रसर भएसँगै अब पहिले जस्तो बन्द कोठाको राजनीतिले अपुग हुने भएको छ। तिब्बतसँगको सबैभन्दा लामो सीमा साझेदार र अर्को प्रतिस्पर्धी भारतसँग खुला सीमा जोडिएकाले नेपालमा अब चीनले नागरिक स्तरमै प्रभाव विस्तार गर्ने नयाँ औजार अघि सारेको हो। हाम्रो चाहिँ के त राष्ट्रको आवश्यकता यो हो, यो क्षेत्रमा तपाईँहरू आउनुहुन्छ भने हामी लगानी गर्नु, त्यो एउटा आधारले हामी अगाडि बढ्न सक्ने हैसियत हुनुपर्ने हैन। गैर सरकारी संस्था धेरै तपाईँको चाहिँ के त सेवामूलक पनि होलान् हैन, तर सेवामूलक हुँदा हुँदै पनि हैन अधिकांश त चाहिँ अदृश्य रूपमा हैन यो राजनैतिक विचारधाराबाट सम्प्रेषित हुने अथवा भइरहेको यो जातीय र धार्मिक साम्प्रदायिकताहरू बढाउने हैन त्यो प्रकारको स्थितिमा लैजाने। विश्व अर्थतन्त्रको नेतृत्व गर्न तम्सेको छिमेकी चीनबाट हाम्रा अपेक्षा ज्यादै ठूला छन्। केही वर्ष यता द्विपक्षीय उच्चस्तरीय भ्रमणहरूमा पनि रेलमार्गदेखि ठूला विद्युत आयोजना र मेट्रो रेलहरू बनाउने समझदारी भएका छन्। स्तरीय सुरुङ खन्ने र राजमार्गहरूको निर्माण तथा स्तरोन्नति गर्ने भनिएको छ। तर अहिलेसम्म चीनको महँगो ऋणमा पोखरामा निर्माणाधीन विमानस्थल बाहेक अरू खासै ठूला आयोजना अघि बढेका छैनन्। चिनिया पक्षले BRI अन्तर्गत व्यावसायिक ब्याज दरमा लगानी गरिदिने भनेपछि यसैका लागि पृष्ठभूमि तयार पार्न केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले मुलुकलाई विकासोन्मुख दर्जामा स्तरोन्नति गर्ने प्रस्ताव अघि बढाएको थियो। तर वर्तमान सरकारले महँगो ऋण होइन अनुदान मात्र स्वीकार्ने नीति लिएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेको महत्वाकांक्षी कार्यक्रम BRI नेपाल मात्र होइन संसारभर सफल बन्ने छाँट नदेखेपछि चीन पनि एनजिओ मार्फत सहायता परिचालन र प्रभाव विस्तार गर्ने दिशामा अघि बढ्न खोजेको देखिन्छ। श्रीलङ्का डेप ट्र्यापमा परेको अरू अफ्रिकन देशहरू र पछिल्लो दिनमा पाकिस्तानमा पनि चाइना पाकिस्तान इकोनोमिक करिडोरको विषयलाई लिएर धेरै प्रश्नहरू उठिरहेछन्। त्यही भएर त्यो देशको जनताहरूलाई या त्यो देशलाई चाहिँ कसरी आफ्नो उसमा फोल्डमा ल्याउन सकिन्छ भन्ने एउटा उद्देश्य देखिन्छ। तर डेभलपमेन्टकै खासै त्यसको धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसले धेरै चाइनिजहरूलाई पनि त्यति धेरै फाइदा नहोला। हुन त विपन्नको भोक मेटाउनु सानो काम होइन, तर यो दायित्व पूरा गर्न हाम्रै सरकार असमर्थ छैन। त्यसमाथि पश्चिमाहरूले पश्चिम नेपालमा यस्तै भोकमरीको व्यापार गरेको 7 दशक हुँदा पनि उन्नति नभएको उदाहरण हाम्रै सामु छ। यस्तो बेला बृहत्तर आर्थिक एवं जनसाङ्ख्यिक लाभ लिने आयोजनाहरूमा ठूलो शक्ति राष्ट्रको सहायता परिचालन गर्नुको साटो यस्ता खुद्रे काममा विदेशीसँग हात थाप्ने हो भने छिमेकी चीनबाट हामीले गरेका विशाल अपेक्षाहरू छायामा पर्ने मात्रै छैनन्, समाजको तल्लो तहमा सरकारको विश्वसनीयता घटाएर विदेशी शक्तिलाई अस्थिरताको जग हाल्न मौका मिल्नेछ। क्यामेरामा योगेश लामाका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। 4 वर्ष सैद्धान्तिक र 1 वर्ष प्रयोगात्मक पढाइपछि चिकित्सा शिक्षातर्फ स्नातक तहको पढाइ पुरा हुन्छ। 5 वर्षको पढाइ पास गरेपछि चिकित्सक तयार हुन्छन्, तर ती चिकित्सक बिरामी जाँच्नु अघि मेडिकल काउन्सिलमा दर्ता हुनुपर्छ। दर्ताका लागि काउन्सिलले लाइसेन्स परीक्षा लिन्छ। लाइसेन्स परीक्षामा भने 50% भन्दा बढी फेल हुँदै आएका छन्। यसले चिकित्सा शिक्षाको स्तरमाथि नै प्रश्न उब्जिएको छ। काउन्सिलले असोज 6 गतेदेखि 8 गतेसम्म चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा लियो। परीक्षामा MBBS र BDS तर्फका 2060 चिकित्सक सहभागी थिए, तर 40% मात्र पास भए। 1197 जना फेल भए। काउन्सिलले यसअघि जेठमा लिएको परीक्षाको नतिजा झनै खराब थियो। 68% फेल भएका थिए। MBBS र BDS उत्तीर्णहरूका लागि काउन्सिलले वर्षको 2 पटक लाइसेन्स परीक्षा सञ्चालन गर्छ। 5 वर्ष यता 50% भन्दा बढी पास हुन सकेका छैनन्। 3 वर्ष अघि त MBBS पूरा गरेका 75% लाइसेन्स परीक्षामा फेल भएका थिए। फेल हुने मध्ये अधिकांश बङ्गलादेश र चीनमा अध्ययन गरेर फर्किएकाहरू हुन्। यस्तै निजी मेडिकल कलेजमा पढेकाहरूको पनि लाइसेन्स परीक्षामा फेल हुने दर उच्च छ। टप र्याङ्कमा भएको विद्यार्थीको चोइस जहाँ हुन्छ त्यहाँको स्वतः राम्रो हुने भयो भने चाहिँ त्यो त छाडिँदै विदेश जाने कुरा चाहिँ 2 किसिमले मान्छे जान्छ। एउटा चाहिँ छात्रवृत्ति पाएर जान्छ, त्यसको हिसाब किताब अर्कै होला। बाँकी रहेको चाहिँ यहाँ मौका नपाएरै जाने हो। जस्तो हो भनेको ठाउँमा पढ्न पाएसम्म त कोही विदेश जाँदैन नि। त्यस कारणले त्यसै अनुसारको रिजल्ट आउने हो। यो भन्दा अलिकति राम्रो त हुँदैन। विश्वविद्यालयलाई आरोप लाए जस्तो हुन्छ। होइन भने कलेजहरूको पनि के देखियो भने उहाँहरू पनि विद्यार्थीलाई पास पारेर पठाउने हतार गर्नुहुन्छ। हेर्नुहोस्, अब अझ विदेशी विद्यार्थीको हकमा हो भने त विदेशीहरूलाई अब यसले यहाँ काम गर्ने होइन, दर्ता हुने होइन भनेर अलि मायै गर्छन्। हेर्नुहोस्, हामी पनि गर्छौँ। हामी कहाँ नि नेपालमा पढ्ने विदेशी विद्यार्थी छ भने अलि कन्सिडरेसन हुन्छ। चिकित्सा शिक्षा पूरा गरेकाहरूले लाइसेन्स परीक्षा दिनुपर्ने व्यवस्था 21 वर्ष अघि गरिएको थियो। काउन्सिलले लिने परीक्षामा पास हुन 50% अङ्क ल्याउनुपर्छ। काउन्सिलमा अहिलेसम्म MBBS र BDS तर्फका गरी 30,000 चिकित्सक दर्ता छन्। चिकित्सा शिक्षामा विद्यार्थीले 23वटा विषय पढ्नुपर्छ। MBBS र BDS पास भएका विद्यार्थी काउन्सिलको परीक्षामा फेल हुने दर उच्च हुनुले चिकित्सा शिक्षाको स्तरमाथि नै प्रश्न उठेको छ। खास गरी निजी मेडिकल कलेजमा दक्ष चिकित्सकको अभाव र प्रभावकारी नियमन नभएकाले शैक्षिक स्तर खस्किएको जानकारहरूको बुझाइ छ। चिकित्सा शिक्षा आयोगको अनुगमन पुगेन कि हैन, जाँच्न र पढाउनमा टिचरहरूले इन्ट्रेस्टै लिएन कि भने जे कारण भए पनि विद्यार्थीले सिक्न पाएन। उसले सिक्न नपाएको कारणले गर्दाखेरि उसले लाइसेन्सिङ एक्जाममा त्यसको जवाब दिन पाएन। अहिले त केही पनि भएको छैन। अब यो वर्ष जुन चिकित्सा शिक्षा आयोगले जुन पर्सेन्टाइल 50th पर्सेन्टाइलको विद्यार्थीहरूलाई मेरो भाषामा 20% नम्बर ल्याउनेले पनि इलिजिबिलिटी पाउने भयो बाहिर पढ्नको लागि भने भोलि गएर तिनीहरू 5 वर्षपछि जब पढेर आउँछन् त्यो बेलाको रिजल्ट कस्तो होला म अहिले कल्पना नै गर्न सक्दिनँ। नेपालमा अहिले 20वटा मेडिकल कलेज छन्, तीमध्ये 16वटा निजी हुन्। मेडिकल काउन्सिलले लिने परीक्षामा आधा भन्दा बढी विद्यार्थी पास हुन नसक्नुले ती कलेजमा नियमनको खाँचो रहेको देखाएको छ। क्यामेरामा योगेश लामाका साथ प्रज्ञाति मल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ।
राजस्वका सम्बन्धमा सुझाव दिन गठित राजस्व परामर्श विकास समिति सरकारले खारेज गरेको छ। असोज 11 मा बसेको मन्त्री परिषद बैठकले समिति खारेज गर्ने निर्णय गरेको सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। हरेक बजेट निर्माणका बेला सरकारलाई सुझाव दिनको लागि राजस्व सचिवको संयोजकत्वमा परामर्श दिन समिति गठन गर्ने गरिएकामा यसअघिको केपी शर्मा ओली सरकारका पालामा पूर्व सचिव महेश दाहालको अध्यक्षतामा स्थायी संरक्षणका रूपमा समिति गठन गरिएको थियो। यसैगरी सरकारले ऋण असुली न्यायाधिकरणको रिक्त कानून सदस्य पदमा कानून मन्त्रालयका उपसचिव जङ्गबहादुर डाङ्गीलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले विभिन्न जलविद्युत आयोजना निर्माणका लागि सरकारी वन क्षेत्र प्रयोग गर्न दिने निर्णय पनि गरेको छ। केचना कञ्चनजङ्घा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने निर्णय पनि सरकारले गरेको छ। ग्यालेक्सी 4K टेलिभिजनले आफ्नो पहिलो वार्षिक उत्सवका अवसरमा नेपाल कसरी बनाउने भन्ने बहस श्रृङ्खला अन्तर्गत आज चौथो दिन पर्यटनका पाइला शीर्षकमा बहस चलायो। बहसमा नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी, पर्यटन व्यवसायी वसन्त मिश्र र नेपाल माउन्टेन एकाडेमीका पूर्व अध्यक्ष एवं आरोही लाक्पा फुटे शेर्पा सहभागी भए। पर्यटन व्यवसायी युविका भण्डारीले सहजीकरण गरेको बहसका सहभागीले पूर्वाधार विकासमै सबै पक्षको प्रयास केन्द्रित हुनुपर्ने बताए। यसले हामीले भैरव र पोखरालाई दुईटै चाहिँ के भने हाम्रो भौगोलिक हिसाबले दुईटै अति इम्पोर्टेन्ट ठाउँहरू हो। हाम्रो टुरिज्म त वास्तवमा सुरु भएको त माउन्टेनियरिङबाट हो नि, जबकि संसारमा 25% भन्दा बढी पपुलेसन बुद्धिस्ट छन् हैन। हाम्रै छिमेकी जस्तो हामी नै गएर चाइनामा देख्यौँ, पेनाङमा भनौँ, मलेसियाको कोरियामा भनौँ, एउटा मात्रै बुद्धको मूर्ति हुँदाखेरि पनि 10औं लाख 20औं लाख मान्छे आउँछ। हाम्रो त के भने बुद्धको 4 धामै हाम्रो नजिकै छ। विदेशीहरू आउँदाखेरि चाहिँ उनीहरूको देश जस्तो सम्झिन्छ, तर हाम्रो नेपालमा त वेदरको कारणले गर्दाखेरि आज उड्ने क्लाइन्ट्स पर्सि पनि उड्दैन हैन। अब माथितिर गएर बुकिङ गरेकोहरू माथितिर फर्केर आइरहेको हुन्छ, या त फ्लाइट उडेको हुँदैन, यहाँबाट फर्केर पनि होटलमै आउँछ माथिबाट, अनि त्यतिखेर रुम पुग्दैन। अनि त्यतिखेर त त्यो क्लाइन्ट्सहरू त बरु त्यहाँ रोकेर बस्नुभन्दा गहस जानु पायो भने हुन्थ्यो भने त्यहाँको होटल रेस्टुरेन्टहरूले होटल स्पेसली होटलहरूलाई चाहिँ एकदमै म्यानेज गर्नु गाह्रो हुन्छ कि, तर त्यो कहिले पनि कसैले पनि त्यो कुरा अगाडि ल्याएको छैन। जस्तो अब विदेशीलाई किन महँगो दिएको भने नेपालीहरूले उड्ने फ्लाइटलाई सब्सिडी दिनुपर्छ भनेर दिन थालिएको रहेछ पहिला पहिला। अब अहिले आएर ल ठिकै छ हिमाली क्षेत्रहरूमा त्यो चाहिन्छ होला, तर ट्रङ्क रुटमा नेपालगञ्ज अथवा विराटनगर अथवा पोखरा भैरवा जाने फ्लाइटमा त यस्तो गरौँ भने इभन घोषणा पनि भएको, तर इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन। इनकेस त्यो भइदिएको भए त्यसले एउटा राम्रो चाहिँ के गर्थ्यो भने अलिकति जस्तो अब नयाँ गन्तव्यहरूमा पर्यटकको डाइभर्सिफिकेसनको लागि चाहिँ यसले साँच्चीकै हेल्प गर्थ्यो। राष्ट्रिय निकुञ्जका कारण विकासमा पछि पर्ने गरेको चितवन माडीवासीको बुझाइ छ। आकर्षक पुल र भगवान रामको जन्मभूमि भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै चर्चामा रहेको माडीले पछिल्लो 5 वर्षमा विकासको फड्को मार्न सकेन। अब फेरि चुनाव नजिकिएसँगै विकास निर्माण राजनैतिक एजेन्डा मात्रै बन्ने हो कि भन्ने चिन्ता माडीवासीमा सुरु भएको छ। पूर्व, पश्चिम र उत्तरमा राष्ट्रिय निकुञ्ज रहेको चुरे पहाड तथा दक्षिणमा सोमेश्वर पर्वतमालाले घेरिएको सुन्दर हरियाली उपत्यका हो माडी। सुन्दर र समथर खेती योग्य भूमि रहेको यो क्षेत्र अन्नको भण्डार मानिन्छ। भूमि चक्लाबन्दी गरी कृषिको विकासमा प्रयोग गर्दै कृषि र पर्यटन मार्फत यो क्षेत्रको विकास गर्न आवश्यक रहेको बुझाइ अगुवाहरूको छ। तर सामान्य बाटोघाटो पिच र केही खोलामा बनेका पुललाई मात्रै विकास मान्ने चलनले पछि परेको उनीहरूको गुनासो छ। जुन रूपमा हामी पहिला यहाँ बसोबास गर्दाखेरि माडीको अवस्था थियो त्यो हिसाबले सरसर्ती हेर्दाखेरि सामान्य रूपको विकास भएको छ। तर हामीले अहिले पछिल्लो घडी चुनावमा ठुल्ठुला नेताहरू यहाँ आएर जसरी चुनाव लड्नुभयो त्यो हिसाबले जुन किसिमको अपेक्षा हामीले राखेका थियौँ त्यो हिसाबको विकास भइसकेको अवस्था छैन। भारतसँग सीमा जोडिएको माडी भारतले लगाएको नाकाबन्दीका बेला नेपालमा पेट्रोलियम पदार्थको आपूर्ति गर्ने प्रमुख नाका थियो। चुनावका बेला मात्रै हुने विकासका आश्वासनले माडीको हित हुन नसक्ने स्थानीयको निष्कर्ष छ। नेताहरूको पटक पटकको आश्वासनले निराश बनेका माडीवासी माडीलाई मणि बनाउने भाषण यो पटक सुन्न तयार देखिँदैनन्।
पैसाले सहज संसार हुन्छ। अब प्लेटभरि मासु र बोतलभरि रक्सी पाएपछि सबैलाई हुन्छ। अब यो मान्छेहरू त्यसैमा बिग्या छ। भोलि हाम्रो चाहिँ गतिविधि के हो, हामी माडीमा कसरी यसरी त्यहाँ थुनिएर बस्यौँ भन्ने कुरो मान्छेहरूको चेतना आएको छैन। माडी जुन पाराको पहिला थियो त्यही पाराको अहिले छ। न यताको जङ्गलमा हामीलाई सुविधा छ, न यताको जङ्गलमा सुविधा छ। माडीको स्थिति यही हो। नेताहरूले भाषण गर्ने अर्कै, विकास गर्ने अर्कै। विकास चाहिँ खोइ देखाएको। विकास गरेको यही त अलिअलि पिच बनाउँछ अनि यो बिजुली ल्याइदिएछ त्यति मात्रै हो। अनि विकास गर्ने कुरा तिनीहरूले त यो गर्छु ऊ गर्छु गर्ने छैन। माडीमा शिक्षा र स्वास्थ्यको सामान्य प्रबन्ध मात्रै छ। विद्युतको अझै समस्या छ। वन्यजन्तुका साथै डुबानको समस्या हरेक दिन जसो माडीवासीले झेल्नुपर्छ। चितवन राष्ट्रिय निकुञ्जले घेरिएको माडीलाई विकसित बनाउन घेरिएको तालुकदार निकायको सोचमा पनि परिवर्तन ल्याउन जरुरी छ। ग्यालेक्सी 4K का लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। प्राचीन मिथिलाको राजधानी र राजा जनकको कुलदेवीको रूपमा पूजित राजदेवी मन्दिरसहित बौद्धमाई, पिडरियामाई, अमरखना, फुलेश्वरी माई लगायत शक्तिपीठ हरेक वर्ष दशैँमा विशेष रूपमा सिँगारिन्छन्। चिटिक्क सिँगारिएका शक्तिपीठले जनकपुरको दशैँलाई विशेष बनाइदिन्छ। राजदेवी मन्दिरसहित शक्तिपीठहरूमा युवाहरूले दुर्गा माताको मूर्ति स्थापना गर्नेदेखि साजसज्जाको काम गरिरहेका छन्। जनकपुर धामको झकीझकाउमा हामी पनि एकैछिन रमाऊ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। राजनीतिक नेतृत्वबाटै बारम्बार अदालतलाई विवादमा तान्ने कोसिस। आफूप्रति वफादार बनाउन सत्तामै हिस्सेदारीदेखि अतिरिक्त सुविधासम्म। कांग्रेसमा सीट बाँडफाँडको किचलो झन्झन बल्झिँदै पार्टी मुख्यालयमा असन्तुष्ट समूहको धरना र नाराबाजी। समानुपातिक सूचीमा देउवाले एकलौटी गरेको आरोप। सल्यानको कपुरकोटमा जीप भिडबाट खस्दा एकै गाउँका 8 जनाको मृत्यु, 6 जना एउटै परिवारका। युक्रेनका 4 राज्यको जनमत संग्रहले रुसमा गाभिने फैसला गरेको रुसको दाबी। युक्रेन भन्छ दाबी नै लाजमर्दो। रुसमाथि थप प्रतिबन्ध लगाउने युरोपेली संघको तयारी। र दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनशिपमा नेपालको लगातार दोस्रो जित। भुटान फराकिलो अन्तरले पराजित। उपाधिको छिनोफानो अन्य टिमको नतिजाले गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.